चाहिँ एकदमै एक्साइटेड छु मेरो काम चाहिँ खाने मात्रै हुन्छ मलाई पकाउन आउँदैन गाइज अब मेरो चाहिँ यस्तो छ अलिअलि छुट्टीमा होइन यस्तो अब स्टेला जान्छ स्टेला भनेको बेल्जियमको बियर हो अलिअलि हान्नु पऱ्यो नि त के हाल्ने यस्तै छ छुट्टीमा होइन जान्छ अलिअलि सेलको फेरि अन्डा फुटाएको स्टाइल नै अर्को हुन्छ अलिकति चुस्की बिगार्नु पऱ्यो नि त्यसलाई रक अन्डा पाक्यो अब चाहिँ के पकाउने खासमा हामी आज के एग चिकन नुडल्स खाने हो नो अन्डा पाक्यो त्यसपछि चिकन फ्राई गर्नु
Soy sauce. Soy sauce. Rampur. Dai. Kota. Chicken and egg with cure. Chana noodles. Mixed noodles भनौँ न. Mixed noodles chicken egg with base पनि छ. त्यसलाई माथिबाट टप गर्नुपर्ने हो तर म चाहिँ अब यसको अङ्गमा यसको यो फ्लेभर चाउस फ्राई अब यसलाई चाहिँ बाटोलीको नुडल्स भन्नु सकिन्छ है गाई. बाटोलीको नुडल्स अफ बाटोली. होइन That's it. हेर्नु न यो क्या दामी दिएको आमामा चना यम हेर वा म पहिला अलिकति चाख्छु ल नुन लागेको लागेन यस्तो बाटोली सेफर हुनु बर्बाद हुन्छ गाई. सबलाई जुठो खाइदिन्छ यार एकले यार. सबलाई जुठो खाएर तम बनाइन्छ. मैले नुन चाखेको बाहिर यसलाई जुठो भन्दैन हाल्दैछु. यो अन्डा पनि अलिअलि अङ्गमा लागोस् न होइन. ल अब हाम्रो लाजा यसको फ्लेभर सबै लागोस्. गाइस हामीसँग चाहिँ जम्मा एउटा मात्र प्लेट छ. जम्मा एउटा हो त लास्ट गरिब रहेछ यार. अस्ति करोडपति भन्ने चिज त लास्टै फटा रहेछ यार. अब मसँग अरू चिज पनि छैन. यो एसिसी के भन्छ त्यो के चाहिन्छ र यो निकाल्नलाई चिन्ता. अनि अस्ति त करोडपति भन्ने चिज त फेरि हावाको रहेछ. करोडपति छौँ त्यही भएर गरिब भएर देखाउनु पर्छ यति बेला हामीले. करोडपति भनेर फेरि लुट्नु आयो भने के होइन. यो बेला हामी सकेसम्म गरिब भएर देखाउनु पर्छ. हामी यो करोडपतिवाला कुरा चाहिँ कति गरौँला. यो बेलामा चाहिँ हामी गरिबवाला कुरा गर्छौँ. प्लेट एउटा मात्रै फटा रहेछ यार.